त्यो हेल्थलाई बुझौँ हामी ओके। अब यो हेल्थको नि WHO को एउटा डेफिनेसन छ र यो WHO को डेफिनेसन सबले आउनै पर्ने हुन्छ ल। अनि तिमीहरूलाई धेरैलाई याद होला व्हाट इज हेल्थ भन्दाखेरि तिमीले भन्छौ द हेल्थ इज अ स्टेट अफ कम्प्लिट फिजिकल मेन्टल सोसल वेलबिङ नट मेयरली एब्सेन्स अफ एनी डिजिज भन्दाखेरि तिमीहरूले हेल्थ भन्दाखेरि तीनटा कम्पोनेन्ट भन्छौ के भन्छौ त एउटा फिजिकल, अर्को के भन्छौ त मेन्टल भन्छौ, अर्को के भन्छौ त सोसल वेलबिङ। के भन्छौ त सोसल वेलबिङ। माने यदि एकजना मान्छे फिजिकली पनि फिट छ, मेन्टली पनि फिट छ र सोसली पनि वेलबिङ छ भनेको अर्थ के यदि म फिजिकली र मेन्टली फिट छु, सब राम्रो छ, तैपनि मान्छेसँग राम्ररी कुरा गरिनँ, मान्छेसँग राम्रो बिहेभियर देखाइन, म साइकोलोजिकली स्टेबल छैन भने म हेल्दी भइनँ, म पनि हेल्दी भइनँ। त त्यही भएर तीनटै एस्पेक्ट हुँदाखेरि मात्र हामी के भन्छौँ त हेल्थ छ भनेर भन्छौँ ओके। र अर्को कुरा के छ भन्दाखेरि दिस हेल्थ इज नट स्ट्याटिक बट अ डाइनेमिक प्रोसेस। के भन्छ त डाइनेमिक प्रोसेस हो भन्दाखेरि एकछिन पहिला म हेल्दी हुन सक्छु र 1 मिनट पछि म हेल्दी नरहन पनि सक्छु। किन? यदि एउटा पनि यसबाट बिग्रियो भने हेल्थ छैन भनेर भन्छ। र अहिले WHO ले यो तीनटालाई मात्र होइन कि यसमा भोकेसनल पनि युज गरेको छ, भोकेसनल वेलबिङ भन्दाखेरि यो के हो त आई सुड बी एबल टु अर्न अल्सो एन्ड मेक माई लिभिङ अल्सो। भने यदि मसँग त्यो पनि एबिलिटी छ अनि मात्र म के छु त हेल्दी छु भनेर हो। भने यदि यो हेल्थबाट यदि यो एस्पेक्टबाट एउटा पनि डेभिएट भयो भने मेरो भाइ त्यो मान्छेले हेल्दी भनिन। र हेल्दी नभन्दाखेरि जुन स्टेट छ त्यसलाई हामी के भन्छौँ त डिजिज भन्छौँ। के भन्छौँ त डिजिज भन्छौँ ओके। सो डिजिज क्यान बी अ कन्डिसन अर एनी फिजियोलोजिकल अर प्याथोलोजिकल चेन्ज इन द बडी that harms us and that affect our daily life। बुझेको बुझेनौ? भने डेली लाइफ गर्न सक्ने गाह्रो भइरहेछ भने फिजिकल मेन्टल सोसल वेलबिङ अर भोकेसनल वेलबिङलाई हार्म गर्छ भने त्यसलाई हामी डिजिज भन्छौँ ओके। र यसरी क्लासिफाई गर्दाखेरि म नेक्स्ट स्लाइडमा गएर डिजिजलाई नि मेरो भाइ डिजिजलाई दुईवटा क्लासिफाई गर्छौँ हामी। एउटा के क्लासिफाई गर्छौँ भने कन्जेनाइटल अनि अर्को के गर्न सक्छौँ त एक्वायर्ड गर्न सक्छौँ। के गर्न सक्छौँ त एक्वायर्ड गर्न सक्छौँ। भने व्हाट आर कन्जेनाइटल डिजिज विच आर प्रेजेन्ट थ्रु आउट द लाइफ। भनेको बर्थ हुनुभन्दा पहिला फिटसमा यदि मलाई केही डिजिज भइरहेछ भने त्यसलाई कन्जेनाइटल डिजिज भन्ने र त्यसपछि बल्ल जन्मिसकेपछि हुने डिजिजलाई एक्वायर्ड डिजिज भन्ने। यसमा कुनै पनि त्यस्तो छैन रकेट साइन्स नबुझ्ने। अब कन्जेनाइटल डिजिजको इक्जाम्पल के त तिमीहरू यति थाहा छ तिमीहरूलाई के त ल भनेको हेर त कलर ब्लाइन्डनेस हो। यो त थाहा छ यो त जेनेटिक डिजिज हो। त्यही भएर तिमीहरू के भन्छौ भने त दाइ डाउन सिन्ड्रोम तिमीले के भन्छौ भने दाइ टर्नर सिन्ड्रोम, तिमीले के भन्छौ त क्लिनफेल्टर सिन्ड्रोम, तिमीले के भन्छौ त सिकल सेल एनेमिया, तिमीले के भन्छौ भने भयभरको जति पनि जेनेटिक डिजिजहरू छ सबैलाई हामी के भन्छौँ त कन्जेनाइटल डिजिज। र जन्मिसकेपछि हुने डिजिजलाई के भन्छौँ त एक्वायर्ड डिजिज भन्छौँ। त्यस्तै यो डिजिज क्यान बी मेरो भाइ जहिले पनि इट क्यान बी क्लासिफाइड इन्टु टु ग्रुप्स अगेन। इट क्यान बी आइदर कम्युनिकेबल डिजिज or it can be non-communicable okay। अब कम्युनिकेबल डिजिज भनेको कस्तो डिजिज छ द्याट क्यान बी कम्युनिकेटेड फ्रम one person to another, द्याट क्यान बी ट्रान्सफर्ड फ्रम one person to another एन्ड नन कम्युनिकेबल द्याट क्यान नट बी ट्रान्सफर्ड फ्रम one person to another। भने कम्युनिकेबल हुनको लागि केही न केही ट्रान्सफर हुनलाई त हुनु पर्यो। र त्यही भएर तिमीहरूले के भन्छौ भने दाइ यो इन्फेक्सियस डिजिज हो। के हो त इन्फेक्सियस डिजिज हो। इन्फेक्सियस डिजिज भनेको जहिले पनि केबाट कज हुन्छ त प्याथोजेनबाट ओके। द्याट प्याथोजेन क्यान बी मेरो भाइ बोल त भाइरस, त्यो क्यान बी ब्याक्टेरिया, त्यो क्यान बी फङ्गस एन्ड त्यो क्यान बी बोल त प्यारासाइट्सहरू। के त प्यारासाइट्सहरू। भने यदि मेरो बडीमा भाइरल इन्फेक्सन भयो अनि पो त्यो भाइरसले अरूमा ट्रान्सफर गरिदिँदाखेरि त्यसमा पनि त्यो इन्फेक्सन हुनसक्छ। भने केही न केही त पोजिटिभ एजेन्ट हुनु पऱ्यो, कुनै न कुनै त प्याथोजेन हुनु पऱ्यो र त्यो इन्फेक्सियस डिजिज हुनु पऱ्यो अनि मात्र कम्युनिकेट गर्छ। भने नन कम्युनिकेबल डिजिज आर युजली क्रोनिक डिजिजहरू जस्तो मेरो भाइ हाइपरटेन्सन ब्लड प्रेसर, हाई ब्लड प्रेसर भनेपछि तिमीहरूले के भन्छौ बोल त ब्लड प्रेसर। के भन्छौ त हाई ब्लड प्रेसर लो ब्लड प्रेसर। भने हाइपरटेन्सन भयो अथवा कसैले मेरो भाइ हाइपोटेन्सन भयो।
हाइपोटेन्सन भयो भने दिस बोथ आर नन कम्युनिकेबल डिजिज। मलाई हाइपोटेन्सन छ भने अरू मान्छे मेरो नजिकमा बस्ने मान्छेलाई त सार्न सक्दैन नि त। ओके, जस्तो तिमीहरू बोल मायोकार्डियल इन्फार्क्सन, एमआई, हार्ट एट्याक। ओके, जस्तो तिमीहरू भन डायबिटिज मलाइटस, डायबिटिज इन्सिपिडस, ल डायबिटिज इन्सिपिडस। कसैलाई थाइरोइड डिजिज छ, थाइरोइड डिजिज छ भने त्यस्तो त्यस्तो डिजिजहरू आर नोन एज नन कम्युनिकेबल डिजिज। भने यो त 10 क्लासलाई पठाउने जस्तो कुराहरू भयो नि, त यसमा त सब तिमीहरूलाई थाहा छ नि। ओके, ल डन मेरो भाइ, अगाडि बढ्ने है त हामी। सुन अब एउटा कुरा गरौँ। सुन मैले के भन्दैछु भने डिजिजलाई वी क्यान अल्सो क्लासिफाई इन्टु 3 टाइप्स। ओके, अन द बेसिस अफ पपुलेसन एन्ड अन द बेसिस अफ एरिया। द डिजिज क्यान बी इन्डेमिक डिजिज, द डिजिज क्यान बी इपिडेमिक डिजिज और बोला एउटा कुरा के मायोकार्डियल इन्फेक्सन, हार्ट एट्याक र कार्डियक एरेस्टमा एउटै कुरा हो कि फरक फरक कुरा? के भन्दैछौ? मायोकार्डियल मायोकार्डियल अघि भन्नुभएको छ नि, मायोकार्डियल इन्फार्क्सन अनि हार्ट एट्याक, कार्डियक एरेस्ट। ओके, भेरी गुड। सुन भने मेरो भाइ तिमी को बोल्दैछौ? ओके, सुन हेर अलिअलि सब दुईटा एउटै कुरा हो। सुन त मायोकार्डियल इन्फार्क्सन र हार्ट एट्याक दुवै एउटै कुरा हो। कार्डियक अरेस्ट क्यान बी डिफरेन्ट थिङ्स। ओके, कार्डियक अरेस्ट क्यान एनी कारणले यदि हार्ट राम्ररी काम गरिरहेको छैन भने त्यसले कार्डियक अरेस्ट भने एकले अर्कालाई लिड गर्छ, बुझ्यो नि। जस्तो कोमा भएर मर्ने भयो। ओके, सो नट हरेक कोमा क्यान लिड इन्टु मान्छे मर्नु। ओके, होइन भने नट अल हार्ट एट्याक क्यान लिड इन्टु द कार्डियक अरेस्ट। ओके, कार्डियक अरेस्ट अल्टिमेट हो भनेपछि हार्ट एट्याक र मायोकार्डियल इन्फार्क्सन एउटै कुरा हो। ठिक छ। जस्तो मेरो भाइ यो हार्टको मसल हो, यो हार्ट हो ल, अनि तिमीलाई के थाहा छ भने दाइ हार्टबाट लेफ्ट भेन्ट्रिकलबाट आर्ट्स अफ एउटा निस्किन्छ। ओके, अब यो आर्ट्स अफ एउटाबाट नि मेरो भाइ केही ब्लड भेसल्सहरू यसरी बाहिर निस्केर हार्टलाई पनि त सप्लाई गर्नु पर्यो। हार्ट पनि त एउटा मसल नै हो कि होइन? हो भने यदि यो आर्ट्रीलाई हामी के भन्छौँ त कोरोनरी आर्ट्री भन्छौँ, कोरोनरी आर्ट्री भन्छौँ। र कुनै पनि कारणले यो कोरोनरी आर्ट्रीमा आएर ब्लकेज भइदियो, मान केही सब्टान्स आएर, मान फ्याट आएर यसरी बस्दियो भने यो फ्याट आएर बस्दाखेरि यहाँ आर्ट्स अफ एउटाबाट ब्लड निस्किँदाखेरि अब यो हार्टमा त जान सक्दैन। र हार्टमा जान सकेन भने हार्टमा के हुन्छ त बोल त? हार्टमा अक्सिजनको कमी हुन्छ, अक्सिजनको कमी भयो र अक्सिजनको कमी हुँदाखेरि के हुन्छ त बोल त? डेथ हुन्छ। के हुन्छ त? डेथ हुन्छ। के को डेथ हुन्छ त? मायोकार्डियल सेलको, मायोकार्डियल सेलको। ओके मेरो भाइ, भने अब मायोकार्डियल सेलको डेथ भइरहेछ र यो डेथको टर्म नै के हो त? इन्फार्क्सन हो। के हो त? इन्फार्क्सन। के भन्छौँ त? इन्फार्क्सन भन्छौँ। भने मायोकार्डियम भनेको, कार्डियम भनेको हार्ट, मायो भनेको मसल, हार्टको मसलको डेथ भइरहेछ, त्यहीँबाट यो प्रोसेसलाई के भन्छौँ त हामी? मायोकार्डियल इन्फार्क्सन। के भन्छौँ त? इन्फार्क्सन। ओके, र जस्ट लाइक कमन टर्ममा मान्छेहरूले सबले थाहा हुने कुरा के हो त? हार्ट एट्याक हो। के हो त? हार्ट एट्याक हो। बुझ्यो मेरो भाइ? भने हार्ट एट्याक के हो त? मायोकार्डियल इन्फार्क्सन। र यही कुराले हामी के भन्छौँ त? हार्ट एट्याक, मायोकार्डियल इन्फार्क्सन। र अब यो कारणले भयो भने माने यतिको हार्टको मसलहरू मर्यो र मसल मर्दाखेरि यो हार्ट राम्ररी कन्ट्र्याक्ट गर्न सक्छ त? गर्न सक्दैन। र कन्ट्र्याक्ट गर्न सकेन भने यसले ब्लड राम्ररी पम्प गर्न सक्छ त? सक्दैन। भने त्यहीँबाट त्यो सिचुएसनलाई, यो सिचुएसनलाई के भन्ने त हामी? अरेस्ट भन्ने। के भन्ने त? अरेस्ट भन्ने। कार्डियक अरेस्ट भन्ने। के भन्ने त? कार्डियक अरेस्ट। बुझ्यो? र कार्डियक अरेस्ट भइसकेपछि के हुन्छ त? हार्ट फेलियर हुन्छ। बुझ्यो मेरो भाइ म के भन्दैछु? ओके, ल भने यो नाम अब त कन्फ्युज हुँदैनौ नि मेरो भाइ? इन्फार्क्सन। इन्फार्क्सन भनेको डेथ हो, मायो भनेको मसल हो, कार्डियल भनेको हार्ट हो। हार्टको मसलको इन्फार्क्सनलाई हामी मायोकार्डियल इन्फार्क्सन भन्छौँ। भने त्यस्तै मेरो भाइ यदि किडनीमा ब्लड पुगेन र किडनी मऱ्यो भने के भन्ने त हामी? रेनल इन्फार्क्सन भनिदिने। के भन्ने त? रेनल इन्फार्क्सन। ब्रेनमा पुगेन र ब्रेन मऱ्यो भने के भन्ने त? ब्रेन इन्फार्क्सन भनिदिने। भने इन्फार्क्सन भनेको डेथ अफ टिस्यु हो। के? डेथ अफ टिस्यु हो। ओके मेरो भाइ, भने म अगाडि आउने कहाँ गइरहेको थिएँ म?
सुन भने यो तीनटा कुरा बुझ्नु पर्यो, इन्डेमिक बुझ्नु पर्यो, इपिडेमिक बुझ्नु पर्यो र पेन्डेमिक बुझ्नु पर्यो। भने इपिडेमिक भनेको नि हेर, इन्डेमिक भनेको पहिला बुझ्यौँ। हेर माने एउटा एरिया छ रे, एउटा डिस्ट्रिक्ट छ, यो डिस्ट्रिक्टमा नि मेरो भाइ हरेक वर्ष हरेक मन्थमा मान 2टा केस अफ डेङ्गु हुँदो रहेछ जहिले पनि। जस्तो तराईको डिस्ट्रिक्टहरू मान वीरगन्जमा धेरै मच्छरहरू हुन्छ, धेरै लामखुट्टे हुन्छ, धेरै लामखुट्टे हुँदाखेरि त्यहाँ डेङ्गु धेरै भइरहेको हुन्छ। ओके, भने यदि कुनै एरियामा जहिले पनि पार्टिकुलर डिजिज प्रेजेन्ट छ, ओके, र त्यहाँको हेल्थ सिस्टम पनि, मान म डक्टर छु भने मलाई थाहा छ ओके यो महिनामा पनि 3-4वटा डेङ्गुको केस आउँछ नै, नेक्स्ट महिनामा पनि 3-4वटा डेङ्गुको केस आउँछ नै, भने मैले के भन्दैछु कि जहिले पनि कन्स्टेन्टली प्रेजेन्ट हुनुपर्छ। के हुनुपर्छ त? कन्स्टेन्टली प्रेजेन्ट हुनुपर्छ, कन्स्टेन्टली प्रेजेन्ट हुनुपर्छ। र अर्को कुरा के छ भने हल्का मेडिकल एस्पेक्टबाट के बुझौँ भने हाम्रो हेल्थ सिस्टमले क्यान ह्यान्डल इट। बुझेको बुझेनौ? सो वाट इज इन्डेमिक डिजिज? इट इज डिजिज that is constantly present in an area in a particular group and population. बुझेको बुझेनौ? constantly present in particular area and population group. ओके, भने त्यस्तो डिजिजलाई हामी इन्डेमिक डिजिज भन्ने। ओके मेरो भाइ, जस्तो हेर त तराईको रिजनमा जहिले पनि टाइफाइड भनेको वाटर बोर्न डिजिज हो, टाइफाइड जहिले पनि प्रेजेन्ट हुन्छ। तराईको रिजनमा मेरो भाइ डेङ्गु, तराईको रिजनमा मेरो भाइ डायरिया। ओके, जस्तो पहाडको रिजनमा नि मेरो भाइ हाइपोथाइरोइडिजम हुन्छ, गोइटर हुन्छ। गोइटर हुन्छ भनेको धेरै पहाडमा नि मेरो भाइ नुन जुन हुन्छ नि त्यो भेजिटेबल्सहरूमा नि सोइलमा नि आयोडिनको कमी हुन्छ, र आयोडिनको कमीले कुन डिजिज हुन्छ त? गोइटर हुन्छ। भने पहाडमा गोइटरहरू पनि के हुन्छ त? इन्डेमिक हुन्छ। तराईमा पानीको बिग्रेको पानीहरू हुन्छ, डायरिया हुन्छ, डेङ्गु हुन्छ, टाइफाइडहरू हुन्छ। भनेको सर्टेन एरियामा यदि कुनै डिजिज जहिले पनि प्रेजेन्ट भइराख्ने र धेरैले हार्म नगर्ने, कि जहिले पनि एउटा दुईटा केस भइराख्ने, त्यस्तो डिजिजलाई के भन्छौँ त? इन्डेमिक डिजिज भन्छौँ। तर मान म काम गर्थेँ, मलाई के थाहा थियो भने हरेक महिनामा 2टा केस आउनु पर्यो डेङ्गुको। तर मैले के हेरेँ भने सडनली धेरैलाई लार्ज पपुलेसनमा डेङ्गु देखा पर्यो। ओके, र लार्ज पपुलेसनमा डेङ्गु देख्न पर्यो भने मेरो हेल्थ सिस्टमले पनि त्यसलाई ह्यान्डल गर्न सकेन। भने मेरो बानी के त? हरेक महिनामा 2टा डेङ्गुलाई केस गर्ने, निको पार्ने, अगाडि पठाइदिने। ओके, तर के हेर्छु भने एउटा मन्थमा मान एकैचोटि 50,000 मान्छेले डेङ्गु भइदियो, गाउँभरिको सबै मान्छेले डेङ्गु भइदियो भने म हेल्थ सिस्टम कोल्याप्स हुन्छ कि हुँदैन? हुन्छ। भने सर्टेन राइज इन डिजिज इन अ लार्ज पपुलेसन, त्यस्तो डिजिजलाई हामी के भन्छौँ त? इपिडेमिक भन्छौँ। भनेको सडन हुनुपर्छ, लार्ज पपुलेसन इन्भल्भ हुनुपर्छ, त्यस्तो भयो भने इपिडेमिक भनिदिने। ओके, भने वाट इज पेन्डेमिक? अब यो इपिडेमिक अझ ठुलो भइदियो भने एउटा डिस्ट्रिक्टबाट सुरु भयो, त्यसपछि देश पुग्यो, त्यसपछि होल कन्टिनेन्ट पुग्यो, त्यसपछि पुरै वर्ल्ड पुग्यो भने त्यस्तो डिजिजलाई के भनिदिने त? पेन्डेमिक भनिदिने। भने म यसलाई के भन्छु त? भेरी लार्ज पपुलेसन। ओके, जस्तो मेरो भाइ कन्टिनेन्ट्सहरू। ओके, त्यस्तो भयो भने हामी के भन्ने त? पेन्डेमिक डिजिज भनिदिने। के भन्ने त? पेन्डेमिक। ओके, भने के हो त? इन्डेमिक जहिले पनि प्रेजेन्ट हुन्छ, इपिडेमिक भनेको त्यही इन्डेमिक ठुलो भइदियो, इपिडेमिक भन्ने, र इपिडेमिक पछि अझ धेरै ठुलो भयो भने पेन्डेमिक भन्ने। प्यान भनेको के हो त? पुरै हो नि त, प्यान भनेको टोटल हो, भनेको हरेक देशलाई इफेक्ट गरिदियो भने पेन्डेमिक भनिदिने। ओके, र यो पेन्डेमिकको इक्जाम्पल त तिमीहरू सबलाई थाहा छ, के हो त? कोभिड एउटा भयो। ओके, भेरी गुड। त्यस्तै पहिला के छ त? बोल त? स्वाइन फ्लू थियो। ओके, त्यस्तै पहिला प्लेग पनि थियो। प्लेग थाहा छ नि? धेरै पहिला प्लेग पनि हुन्थ्यो। ल, भनेको यो कुरा बुझ्यो? इन्डेमिक, इपिडेमिक र पेन्डेमिक। क्लियर कन्सेप्ट? बोल अनुप। ओके, अब कुरा मेरो भाइ सुन,
आई हेभ टु टिच यु समथिङ। के हो भन्दाखेरि जस्तो एउटा प्याथोजेन तिम्रो बडीमा आयो भने त्यो प्याथोजेनले के गरेर अनि डिजिज गराउँछ। ओके, भने वी हेभ टु अन्डरस्ट्यान्ड द नेचुरल साइकल अफ द डिजिज। अनि त्यसरी गरेर तिमीलाई केही टर्म्सहरू क्लियर गर्नुपर्ने छ है मलाई। पनि सुन, जस्तो ओके सुन, यो मेरो बडी हो र यो बडीमा नि एउटा बाहिरबाट प्याथोजेन आयो, माने एउटा भाइरस आइदियो अथवा ब्याक्टेरिया आइदियो भने यहाँ भाइरस इन्ट्री गर्यो मेरो बडीमा। जब भाइरस इन्ट्री गर्यो भने गर्ने दिन नै जुन दिन इन्ट्री गर्यो त्यही दिन भाइरसले मलाई सिम्पटम देखाउँछ त देखाउँदैन, त्यही दिन म अरू मान्छेले त्यो भाइरस सार्न सक्छु त सार्न सक्दिनँ। भने धेरै भाइरस आयो, मानव 100वटा भाइरस आयो भने 100वटा भाइरसमा 100वटा भाइरस बाँच्छ त मेरो बडीमा? बाँच्दैन नि, मात्र एउटा दुईवटा बाँच्छ। भनेपछि केही दिनसम्म मेरो भाइ त्यो भाइरस जब बडीमा आयो भने त्यो भाइरसले मलाई डिजिज गराउन सक्दैन। त्यो पिरियडलाई हामी के भन्छौँ त? ल्याटेन्ट पिरियड भन्छौँ। के भन्छौँ त? ल्याटेन्ट पिरियड। भनेको अर्थ के भइरहेछ त? यो पिरियडमा मेरो भाइ यो भाइरस मेरो बडीमा आएर एडप्ट मात्र गर्दैछ। के गर्दैछ त? एडप्टेसन गर्दैछ। अब एडप्ट गर्दैछ र एडप्ट गरिसकेपछि बल्ल मल्टिप्लाई गर्छ, हो कि हैन? र मल्टिप्लाई गर्दाखेरि बल्ल मलाई डिजिज हुन्छ र जब त्यो मल्टिप्लाई गर्न थाल्छ भने बल्ल म के गर्छु त? अरू मान्छेलाई सार्न सक्छु। भने होल डिजिजलाई, एकजना मान्छेलाई डिजिज भयो भने त्यसले दुईटा फेजमा डिभाइड गर्नु पर्यो भने एउटा फेज के हो त? लेटेन्ट फेज हो र यसपछिको सबै फेजलाई हामी के भन्ने त? इन्फेक्सियस फेज भन्ने। के भन्ने त? इन्फेक्सियस। भनेपछि मान्छेको बडीमा डिजिज आइसकेपछि केही दिनसम्म भाइरस अथवा ब्याक्टेरिया अथवा कुनै पनि प्यारासाइट एडप्ट गर्छ, ल्याटेन्ट पिरियड, र एडप्ट गरिसकेपछि बल्ल त्यसले डिजिज गराउँछ अथवा अरू मान्छेमा सार्न सक्छ भने त्यसलाई इन्फेक्सियस फेज भन्ने। ओके, भने भाइरस त्यसरी आयो, अब ग्रो गर्न थाल्यो भाइरस। जब ग्रो गरिरहेछ भने बल्ल केही ग्रो गरिसकेपछि केही दिनपछि नि ऊ मान्छेहरूलाई डिजिज गराउँछ। केही दिनपछि डिजिज गराउँछ। भने यो मल्टिप्लाई गर्दैछ, यहाँनिर के गर्दैछ त? मल्टिप्लिकेसन हुँदैछ र मल्टिप्लिकेसन भइसकेपछि सर्टेन नम्बर अफ सेलले मारिसकेपछि अथवा ड्यामेज गरिसकेपछि बल्ल सिम्पटम देखा पर्छ नि, हो कि हैन? हो। भने यस्तो सिम्पटम्सहरू कहाँबाट देखा पर्छ त बोल त? यहाँबाट बल्ल देखा पर्छ जब एउटा कुनै पनि भाइरस अथवा ब्याक्टेरिया बडीमा आइसक्यो, मल्टिप्लाई गरिसक्यो, अब सेललाई ड्यामेज गरिसक्यो, बल्ल यहाँबाट सिम्पटम देखा पर्छ। भने यो सिम्पटम्स नदेखा परेसम्म हेर, एकजना भाइरस आयो र भाइरस आएर इन्फेक्सियस फेजमा गयो र सिम्पटम्स बल्ल देखा पर्दैछ भने त्यो फेजलाई हामी के भन्दैछौँ त? इन्कुबेसन पिरियड भन्छौँ। के भन्छौँ त? इन्कुबेसन पिरियड। भने यो इन्कुबेसन पिरियडमा भाइरसले के गर्दैछ त? सबभन्दा पहिला लेटेन्ट पिरियडमा छ, लेटेन्ट पिरियडबाट बल्ल मल्टिप्लाई गर्दैछ तर अझ हामीलाई सिम्पटम देखा परेको छैन। ओके मेरो भाइ, भने यसलाई इन्कुबेसन पिरियड भन्ने। र यो इन्फेक्सियस फेजले हामी दुईटामा डिभाइड गरेका हुन्छौँ। एउटा हुन्छ सब क्लिनिकल, सब क्लिनिकल, अर्को के हुन्छ भने क्लिनिकल। भने अब बुझ त, तिमी मेरो कहाँ आयो र तिमीलाई कुनै पनि सिम्पटम्स छैन, कुनै पनि सिम्पटम्स छैन भने म कसरी बुझ्ने कि यसको बडीमा भाइरस छ कि छैन? भने त्यो भाइरस तिम्रो बडीमा एडप्ट गरिसक्यो र एडप्ट गरेर मल्टिप्लाई नै गर्दैछ, तिमी अरूलाई सार्न नि सक्छौ, तर मैले देखेर पत्ता लगाउन सकिनँ भने त्यसलाई हामी के भन्ने त? सब क्लिनिकल भनिदिने। र जब सिम्पटम्स आयो बल्ल म थाहा पाउन सक्छु नि, ए यसलाई ज्वरो भएछ भने यसलाई इन्फेक्सन हुन सक्छ भने त्यो क्लिनिकल फेज भयो। बुझ्यो मेरो भाइ? भने फेज के हुन्छ त? ल्याटेन्ट, अर्को के हुन्छ त? इन्फेक्सियस फेज। इन्फेक्सियस फेज क्यान बी सब क्लिनिकल और क्यान बी क्लिनिकल। ओके मेरो भाइ? अर्को कुरा, यो इन्कुबेसन पिरियड भनेको के हो त? भाइरस अथवा कुनै पनि प्याथोजेन इन्ट्री गरेदेखि फर्स्ट सिम्पटम्स देखा परेसम्म, सिम्पटम्स देखा परेसम्मको विन्डो, सिम्पटम देखा परेसम्मको समयलाई हामी के भन्ने त? इन्कुबेसन पिरियड भन्ने। ओके, भने तिमीले यो क्वेसन सोच, व्हाट इज इन्कुबेसन पिरियड? र तिमीलाई अर्को नि एउटा क्वेसन सोच, के त? विन्डो पिरियड। के त? विन्डो पिरियड। भने विन्डो पिरियड भनेको के त? कुनै पनि प्याथोजेन इन्ट्री गरिसकेदेखि के त? डायग्नोसिस गर्न सकेसम्मको ग्यापलाई हामी के भन्ने त? विन्डो पिरियड भन्ने। के भन्ने त? विन्डो पिरियड। भने एउटा भाइरस या बडी तिम्रो बडीमा आइसकेपछि जुन बेला म डायग्नोसिस गर्न सक्छु नि, त्योभन्दा पहिला डायग्नोसिस कहिले पनि पोजिटिभ देखा पर्दैन, त्यो ग्यापलाई हामी के भन्ने त? विन्डो पिरियड भन्ने।
किन त्यस्तो हुन्छ भन्दाखेरि सुन हेर, जब यो कुनै पनि भाइरस आयो बडीमा, एडप्ट गर्यो, मल्टिप्लाई गर्न थाल्यो र मल्टिप्लाई गरिसकेपछि बल्ल उसले बडीलाई, हाम्रो बडीको इम्युनिटीलाई के गर्छ त स्टिमुलेट गर्छ र बडीको इम्युनिटी स्टिमुलेट भइसकेपछि बल्ल म त्यसलाई डायग्नोसिस गर्न सक्छु नि त टेस्टहरू गरेर। भने त्यो फेजसम्मलाई हामी के भन्ने त विन्डो पिरियड भन्ने। बुझ्यौ मेरो भाइ? बोल त मोहम्मद। ओके, भेरी गुड। भने अब अर्को एउटा कुरा तिमीहरूलाई पढाउनको लागि, तिमीहरूलाई नि आइयुएममा केही डेट्सहरू सोध्छ भने वी हेभ टु स्टडी सम डेट्स अल्सो, वी हेभ टु रिमेम्बर द्याट अल्सो। ओके, भने के याद गर्ने भने सबभन्दा पहिला मेरो भाइ डक्टर्स डे याद गर। डक्टर्स डे कहिले छ? डक्टर्स डे बोल। दिस इज मेरो भाइ 1 जुलाई। भेरी गुड, 1 जुलाई। ओके, कसरी याद गर्ने त? एकजना केटी छ जुली, जुलीको फर्स्ट प्रायोरिटी के छ त? डक्टर बन्ने। के छ त? डक्टर बन्ने। तिमीहरूको पनि फर्स्ट प्रायोरिटी त डक्टर बन्ने नै होला नि त। ओके, भने डक्टर जुलीको डक्टर बन्ने मन छ, त्यहीँबाट 1 जुलाई भयो। ओके, र यो डक्टर नि मेरो भाइ एउटा जुली आयो, जुली डक्टर भयो, डक्टर भइसकेपछि अर्को डक्टर खोज्नु पर्यो, दुवै डक्टरले एकअर्कासँग बिहे गर्छ र 1-1-2 र 2-2 मिलेर पुरै संसार हो कि होइन? भनेपछि म के भन्दैछु भने एउटा जुली अर्को मान्छेसँग बाइन्ड गर्यो जुलाई। ओके, 11 जुलाई, र दुवैजना बाइन्ड गरिसकेपछि पपुलेसन ग्रोथ हुन्छ र यसलाई हामी के भन्ने त? वर्ल्ड पपुलेसन डे याद गर। वर्ल्ड पपुलेसन डे। पपुलेसन डे बुझ्यो कि बुझेन म के भन्न खोज्दैछु भने 1 र 1 जोडेर 1 + 1 जोडेरै पपुलेसन बन्छ भनेर याद गर न है। 1 + 1 ले पपुलेसन बनाउँछ। ओके, 11 जुलाई इज नोन एज वर्ल्ड पपुलेसन डे। ओके, भेरी गुड। ओके, अर्को मेरो भाइ वर्ल्ड हेल्थ डे याद गर्नु पर्यो। वर्ल्ड हेल्थ डे र वर्ल्ड हेल्थ डे कहिले हो बोल त? बोल बोल बोल। 7 अप्रिल। भेरी गुड, 7 अप्रिल है। अब यसलाई म जहिले पनि कसरी याद गराउँछु स्टुडेन्ट्सहरूलाई भने म के भन्छु भने 7 आयो मेरो भाइ, थाला फर अ रिजन याद गर। बुझेको बुझेनौ? थाला फर अ रिजन भनेको अरे थाला भनेको MS धोनी के 7 हो नि त, ल त्यहीँबाट 7 अप्रिल याद गर। ओके, वर्ल्ड हेल्थ डेको तिर्नु त 7 अप्रिल। ओके, 7 अप्रिल। भने यति कुराहरू याद हुनुपर्छ हामीले। जब यो याद भयो भने अब केही डिजिजहरूको बारेमा याद गर्नु पर्यो ल मेरो भाइ। जस्तो लेप्रोसी डे भन्छ। लेप्रोसी डे कहिले छ त बोल त? फर्स्ट मन्थको मेरो भाइ लास्ट सन्डे। लास्ट सन्डे भनेको जुन जनवरीको सबसे लास्टवाला सन्डे जुन हुन्छ नि, त्यो दिन मान्छेहरूले लेप्रोसी डे सजेस्ट गर्छ, लेप्रोसी डे सेलिब्रेट गर्छ। ओके, अब यस जहिले पनि म कसरी याद गराउँछु भने सुन मेरो भाइ, जस्तो तिमीलाई केही भयो भने तिम्रो घरमा सबभन्दा पहिला को आउँछ त? पडोसी आउँछ, साइडको मान्छे हो कि न, नेबर। र सबभन्दा लास्टमा पनि को आउँछ त? सबभन्दा लास्टमा को जान्छ त? पडोसी जान्छ। भनेको नेबर जान्छ भने म के भन्छु त? पडोसी याद गर लेप्रोसीको। र पडोसी भनेको के हो त? फर्स्ट मान्छे र लास्ट मान्छे हो कि होइन? हो। भनेपछि लेप्रोसी डे इज मेरो भाइ बोल त फर्स्ट मन्थको लास्ट सन्डे, युजुअली 30th अफ द जनवरी हुन्छ। ओके, तर फर्स्ट मन्थको लास्ट सन्डे हो ल। त्यस्तै मेरो भाइ अर्को याद गर्नु पर्यो HIV एड्स डे। ओके, एड्स डे भनेको एड्स डेमा नि भनेको जहिले पनि WHO ले डिफ्रेन्ट थिमहरू लिएर आएको हुन्छ र त्यसलाई सेलिब्रेट गर्छ कि मान्छे एड्स भएको मान्छेले नि हामी डिस्क्रिमिनेट नगरौँ भनेर। र यो जहिले पनि के हो भन्दाखेरि फर्स्ट मन्थको फर्स्ट डिसेम्बर हो। के हो त? 1 डिसेम्बर। कसरी याद गर्ने त मेरो भाइ? सुन, एड्स भनेर छ नि त, भने एड्समा के छ त? I र D छ नि त। I भनेको फर्स्ट हो कि होइन? हो। र डीबाट डिसेम्बर याद गर। डिसेम्बर याद गर। ओके, सो एड्सको AIDS छ, आईबाट फर्स्ट याद गर, डीबाट डिसेम्बर याद गर। भनेको एड्स डे कहिले छ त? 1 डिसेम्बरमा छ, याद गर्ने हामी ल। अर्को के याद गर्ने भनेको ट्युबरकुलोसिस डे, TB डे मेरो भाइ ल। TB डे र TB डे कहिले छ भन्दाखेरि बोल्नु त? 24 मार्च छ। कहिले छ त? 24 मार्च। र यसलाई कसरी याद गराउँछु भने सुन, म जहिले पनि भन्छु टिबी केबाट सुरु हुन्छ त भन्न त? तिमी भन्छौ दाइ T फर ट्युबरकुलोसिस, T
T4 ट्युबरकुलोसिस याद गर र T4 भन्दाखेरि के त 24 ट्युबरकुलोसिस बुझेको बुझेनौ भने T4 ट्युबरकुलोसिस याद गर ट्युबरकुलोसिस कहिले छ त T4 छ के छ त टिबी भनेको ट्युबरकुलोसिस 24 मार्चमा छ ओके T4 ट्युबरकुलोसिस भनेको ट्युबरकुलोसिस डे कहिले मनाउँछन् 24 मार्च एड्स डे कहिले मनाउँछन् त बोल त 1 डिसेम्बर लेप्रोसी फर्स्ट मन्थको लास्ट सन्डे वर्ल्ड हेल्थ डे कहिले मनाउँछौँ 7 अप्रिल 11 जुलाईमा वर्ल्ड पपुलेसन डे डक्टर्स डे कहिले मनाउँछौँ त बोल त 1 जुलाईमा ओके ल यति डेट्सहरू हामीलाई याद हुनुपर्छ र याद भइसकेपछि अगाडि बढौँ हामी ल ओके ल मेरो भाइ अर्को एउटा सानो कुरा भन्छु ल कुनै पनि डिजिज हुनको लागि तीनटा कुराको निड हुन्छ ओके तीनटा कुराको निड हुन्छ सबभन्दा पहिला कुरा भनेको के हो त तिमीले भन्छौ दाइ एजेन्ट के हो त एजेन्ट हो एजेन्ट भनेको के त भाइरस ब्याक्टेरिया प्याथोजेन भाइरसहरू जे पनि अर्को कुरा के भन्छौ भने दाइ इन्भाइरोमेन्ट हो इन्भाइरोमेन्ट हो भनेपछि एउटा भाइरस अथवा ब्याक्टेरिया मेरो बडीमा कसरी आउँछ त इन्भाइरोमेन्टको थ्रु आउँछ चिसोमा मात्र हामीलाई किन कमनको लाग्छ गर्मीको बेला किन कम लाग्छ भनेको रेनी सिजनमा किन डायरिया लाग्छ अरू सिजनमा किन लाग्दैन भने इन्भाइरोमेन्टले पनि यो डिजिज हुन्छ कि हुँदैन भन्ने कुरालाई कन्ट्रोल गर्छ र मेन अर्को कुरा के हो त मेरो भाइ बोल त होस्ट हो भनेको होस्टको इम्युनिटी कस्तो छ त्यसलाई पनि डिपेन्ड गर्छ भनेको बच्चालाई धेरै डिजिज हुन्छ एडल्टलाई अलिकति थोरै डिजिज हुन्छ नि अब मभन्दा बुढो मान्छेले धेरै डिजिज हुन्छ मलाई कम डिजिज हुन्छ किन मेरो इम्युनिटीमा डिपेन्ड गर्छ मान यहाँ 10 जनाको लागि वरिपरि त धेरै भाइरस छ ब्याक्टेरिया छ सबलाई त डिजिज हुँदैन भनेको होस्टको इम्युनिटी कति छ त्यो पनि एउटा फ्याक्टर भयो नि त डिजिज गराउनलाई तीनटा कुरा चाहियो एउटा एजेन्ट चाहियो इन्भाइरोमेन्ट चाहियो अर्को के चाहियो त होस्ट चाहियो र आजबाट हामी जति पनि डिजिज पढ्छौँ यही तीनटाको क्याटेगोरीमा पढ्छौँ ओके र सबभन्दा पहिला डिजिजमा तिमीलाई स्टार्ट गर्छु मेरो भाइ हामी के पढ्ने त एचआइभी एड्स पढ्ने ओके अब